सो गाइज म चाहिँ उठेर यसो कफी खान आइसक्यो आज छुट्टी हो दोस्त पनि त्यहाँ छ आइसक्यो हामीले फेरि नयाँ दिन नयाँ सुरुवात किरणसँगै यहाँ फेरि हाम्रो अनिल दाईकोमा बारिस्टा है फेरि बिचरा अहिले अब अनिल दाई आएपछि देखाउँछु ल केटा हो हाम्रो यहाँ कफी आएर पनि भ्याइन लगाइसक्यो होइन अनि हाम्रो दाई हुनुहुन्छ हाम्रो यहाँ फेरि बारिस्टा प्लस दाईको फेरि साइड बिजनेसहरू धेरै छ होइन रेन्टलहरू अब गाडी साडीको रेन्ट होइन रेन्टमा कसैलाई गाडी साडी चाहियो भने आउट अफ मालटाला मात्रै है फेरि अनि कति छ तपाईँको दिनको पर डे 25-35 हेरेर हुन्छ गाडी डिपेन्ड्स अन द कार हैन गाडी हेरी हुन्छ है हामीसँग हाम्रो त्यो सबै अब त्यो लाइनको है अब भेनहरू पनि त्यो पिकनिकहरूको लागि चाहिँ भेनहरू पनि छ है हामीसँग है हाम्रो बुढो बारिस्टा मात्रै होइन कि फेरि खत्रै हो होइन बुढो अनि के छ त अनि तपाईँको नेपालको छुट्टी कस्तो भयो के भयो अब न्यू इयर यतै मनाउने हो लोसार यतै मनाउने हिजो मनाउनु भएन तर हिजो होइन हाम्रो स्पेशल न्यू इयर इभ हुन्छ खसी काट्ने क्रिसमस कस्तो भयो त क्रिसमस ठिकै भयो यसो भेराइटीहरू भयो त्यति है दाइको त जहिले हरेक दिन फेरि हाम्रो दाइको त फेरि यस्तो हो नि त फेरि महिनामा फेरि 30 दिनै काम हुन्छ फेरि पर्सि 2 दिन छुट्टी थाकेर छुट्टी लिएको हो फेरि क्याफे बन्द भयो भने मात्रै छुट्टी हुन्छ फेरि बुढाको कमाहा बुढाले त्यसै हाल्छ त 4-5 वटा गाडी सब रेन्टमा बुढाले अब मेरो साथीहरू आउँदैछ अब त्यतिखेर भनौँला है बुढा त्यही 25-30 होइन त तेरो नाम लियो भने डिस्काउन्ट हुन्छ अझ मेरो नाम लियो भने डिस्काउन्ट पनि हुन्छ रे 50 हाल्छ डिस्काउन्ट दिन्छ बुढाले दिन्छ हो त 35 को माल 50 मा आउँछ लगायत कसैलाई गाडी साडी चाहिए होइन आउट अफ माल्टाको है फेरि माल्टाकोहरूलाई त दिनुहुन्न यहाँ त फटाएर हुन्छ होइन लिएर गर त्यस्तै होला गाइस अब हाम्रो चाहिँ आज अब दाइको 4 बजे छुट्टी छ हाम्रो सेफ आउँदैछ फेरि घरमा 2टा सेफ हुने भयो आज घरमा अब के स्पेसल पाक्छ भन्ने कुरा हामी यहाँ छलफल गर्दैछौँ हाम्रो सानो मिटिङ जस्तो हाम्रो फेरि खानालाई पनि मिटिङ हुन्छ क्या फेरि डेली हामीले फेरि फरक खान्छौँ खानालाई मिटिङ हुन्छ फेरि बिहान उठेर यही कफी हो 1 बजी सक्यो अब केही खाएन होइन सिधै हामी बेलुकाको सिधै बेलुका एकैचोटि बेलुका लगाइज अब फेरि पैसा भएर नभएर होइन हामी डाइटिङमा छौँ लगाइज दोस्त तिमीलाई यहाँ नआएसम्म के हुन्छ अरे मेरो पैसा चिलाएको छ नि त्यही कारण खर्च गरौँ रातभरि चिलाएको थियो कि त्यो भएर खर्च गरौँ मन लाग्छ मलाई के लिनु लाग्यो त नि अहिले रामन फेरि 3x छ फेरि चाक पन्ध्र भन्ने कुरो खै यता यस्तरी समातेर यस्तो बस चटनीको लागि यो अनि त्यसपछि अरू हरियो खुर्सानी ल गाइज ल सी यू केही भन्न साउनी मिठो बनाएर खानु होला खै नमस्ते गरेको छ त नि नमस्ते धेरै भए पार मलाई नि बोलाउनु होला ल बाइ चाउ ल गाइज हामी चाहिँ यहाँ कपडा किन्न आएको दोस्तलाई لانه والله ما يجي طقم غالي عادي ما في مشكله ما تاكل اهم شيء डिस्काउन्ट चाहियो रे दोस्तलाई ल गाइज ल गाइज घर आइपुगे होइन सब्सक्राइबरले हामीलाई फेरि यहाँ खाना पठाउनु भएको छ अहिले अनबक्सिङ हुन्छ हाम्रो सब्सक्राइबरले फेरि अनि के हुन्छ यहाँ अब हेर्नुपर्छ अहिले अनबक्सिङ हुन्छ अनबक्सिङ गर्ने बेला भेटौँला होइन सी यू हाम्रो घर चाहिँ यही हो
दोस्तको चाहिँ यहाँ कपडा सपिङ सी गाइज ल हाम्रो चाहिँ सब्सक्राइबरले यहाँ खाना पठाइदिनु भएको छ अरे हाम्रो सब्सक्राइबरले फेरि के पठाएको छ अब बल्ल यहाँ अनबक्सिङ हुँदैछ राम्रो प्याकिङ गरिदिनु भएको छ हाम्रो सब्सक्राइबर जीवन कता हो सब्सक्राइबरले साग आलु यो भेन्डी आलु सिमी आलु ए सिमी आलु यस्तो नगर्नु के हामीले भेज खान्दैनौँ यस्तो नगरिदिनुहोस् होला यदि तपाईँहरू सब्सक्राइबरहरू तपाईँहरूले हामीलाई यसरी होइन ल्याइदिनै चाहनुहुन्छ भने पोर्क चिकन खसीमा पनि हामी बल गरिदिन्छौँ अनि फेरि यो चाहिँ राम्रो पठाउनु है एनर्जी ड्रिङ्क हजुरले यो अर्को नि डिब्बा के हो यो फेरि दाल दाल मासु हो चिकन चिकन रहेछ हो हाम्रो जस तपाईँ फ्यानै हो जस्तो लाग्यो डेली भ्युअर्स होला थ्याङ्क यू मिठो छ स्वाद पाएन मैले पिरो चाहिँ भयो तर हेर्दा यस्तो दामी देखेछ होइन अब भिडियोमा नदेखेला थ्याङ्क यू सो मच हाम्रो सब्सक्राइबरजी ए यस्तरी ल यति भन्दै अहिलेलाई चाउ अब हामी के गर्छौँ देखाउँछौँ बाई ओहो हाम्रो सब्सक्राइबरलाई अब म के भन्ने तपाईँको के बयान गर्ने मैले यो चिकन होला भनेको अझै पोर्क रहेछ जानेको हाम्रो डेली भ्युअर्सै रहेछ हामीलाई के मन पर्छ सब थाहा छ तपाईँले जानेको लभली हाम्रो फेरि सब्सक्राइबरले खाएर भिडियो बनाइदिनु न भन्नुभएको थियो नि त त्यही भएर त जानेको तपाईँले ल गाइज अब चाहिँ खान्छु दामी भयो होइन फेरि यस्तो जान्छु राम अहिले भेटौँ न मेरो चाहिँ यस्तो छ दोस्तको चाहिँ करेन्ट र अन्डा हो रे अहिलेलाई भाइ आज हाम्रो सेफ आउँदैछ आज हामी खान्छौँ आलु परोठा लगाएज मैले चाहिँ यहाँ चटनीको लागि गोजरा पोल्दैछु दोस्तले यहाँ यता गर्दैछ हाम्रो सेफ दाईले फेरि यहाँ प्याजहरू गरिदिनुहुन्छ हाम्रो प्रिपेरेसन हुँदैछ आलु परोठा होइन आजको स्पेसल हाम्रो दाई फेरि सेफ हो फेरि आजको पहिलेबाट घर 25 वर्षको ठ्याक्क दाईसँग छ फेरि ल यहाँ चाहिँ आलु हुँदैछ यहाँ चटनीको पोल्दैछु ट्याक्क है ल बिचमा देखाउँला होइन ल दोस्तले के गरेको यो दोस्त आलु छिलेको हाम्रो दाइले चाहिँ यस्तै काट्दै हुनुहुन्छ होइन हामी आज बिजी छौँ होइन दामी बन्छ है आज चाहिँ फेरि सेफ ओरिजिनल सेफ आयो डुप्लिकेट होइन
चिन अहिलेसम्म गरेको त हो के गरेको स्टार के आउँदै हराएर मात्र त्यसो चाहिँ अब उता काम हुँदैछ ढ्याक्क होइन सब्सक्राइबरहरूले यदि गिफ्ट पनि भयो दोस्तलाई एउटा कट्टु ट्र्याक जे भए पनि होइन एउटा गिफ्ट गरिदिनु पर्यो यार कति भयो यार देखाउँ न अब चाहिँ म ट्याक्कै चटनी बनाउँदैछु है सुरुमा गोलभेडा हाल्नु पर्यो त्यसपछि धनियाँ यही हो त्यत्रो त राख्नु पर्दैन अनि फेरि ढाकिदिउँ है के हो धनियाँ अनि खोर्सानी उयो छ हजुर लसुन है लसुन हाल्नु तिनवटा धोएर है चट्टा पारेर लसुन च्याक्का धोरे तपाईँलाई यो लसुनको यो चाहिँ काट्नुपर्छ यसले होइन है यसले उस हुन्छ पत्थर जस्तो हुन्छ नि काठ जस्तो के यो पछाडिको के पत्थरी हुन्छ अरे कि यसमा माटोहरू हुन्छ अरे कि ढुक्क फेरि हाल्दाखेरि यस्तो पनि छ है फेरि हाम्रो हेल्दी हुन्छ भन न हेल्दी हुन्छ टाइप्सको यसरी हाल्नु हालिसकेपछि अब नुन नुन कतिको स्वाद अनुसार स्वाद अनुसारको नुन स्वाद अनुसारको नुन अहिले फेरि नपुग्यो भने थप बेसार थोरै स्वाद अनुसारको बेसार क्यान्सरको लागि पिन्च अफ बेसार भन्नु पिन्च अफ बेसार के अरे स्वाद क्यान्सरको दबाई किम्बु अब हाम्रो यो ढक्कन सट्ट लगाएर लागेन उतै हो ह्यान्डल अपोजिट नबनाऊ न उता पर बिचमा होइन त्यस्तो होइन भाँचिन्छ होइन अब यस्तो अनि त्यसपछि यो अन अनि यो यस्तो दोषले यो बिग्रेको कुरा हाल्यो क्या स्वाद अनुसार यो चाहिँ होला है गाइस अब यतापट्टि सर है एकदम फेरि डुल्दैन किनकि मलाई थाहा छ रिजन किन भनेपछि रिजन मलाई थाहा छ किन यो नघुमेको भनेर उल्टो उल्टो घुमाउनु भएन भएन यसको ह्यान्डल यता लगाउनु निकाल्नु अब यहाँबाट यता घुमाउनु टेढो लगाएर उता होइन अब त्यो त लायो बसल्नु न राम्ररी होइन त्यता त घुम्दैन क्या यहाँबाट सडक उता जान्छ यहाँ लाग्छ कि यहीँमा लाग्छ हो अब ल बसल भाँचिन्छ है भएन खै म हालिदिन्छु बस्नुपर्छ क्या त्यो होइन एउटा कस्तो भन्नाले नि एउटा यसको रिजन चाहिँ के छ भने तपाईँलाई म देख्छ के यो
अलिकति यो ब्लेडमा चाहिँ भएन दोष पनि फेल भयो है ल्याउनु पर्ने भयो यस्तो लगाएछ अहिले बनाइसकेपछि देखाउँला यार सेफै चाहिने रहेछ अनि घाँ हुन्छ त नि अनि सेफै चाहिने रहेछ ल ठिक छ बल्ल भयो यस्तो ल हाम्रो चटनी रेडी भयो होइन बनाउँदै गरेको पनि त देखाउनु पर्यो नि भाइ अब सिधै पाकेपछि ठ्याक्कै यहाँबाट यस्तो निस्केस गर ल हेल्पर पर्सनल हायर गरेकै भाडा माग्नुको लागि त ओरिजिनल सेफै हो म पछिको दाइ पछिको चाहिँ म हो त्यो भन्नु म पछिको हाम्रो दोष फेरि टिकटकर है दोष यस्तो यो टिकटक लाउने त लुङ्गी लाएर हिँड्ने नि हुन्छ म त्यस्तै लाग्छ हाम्रो दाइ चाहिँ सेफ हुनुहुन्छ 5 स्टार होटलको अहिले यहाँ चाहिँ स्टार नभएर यता आएको 5 मात्रै भयो स्टार भएन दाइको यहाँ उयो हुँदैछ यहाँ चाहिँ भयो स्टार भएन नुन सुन ला नि दाइ त्यो पनि खानु त लगाए जाऊ म नि यसो बनाउँछु कि म छुपिरहेँ दाम भयो दामी छ खान्छु अनि बल्ल आउँछु तातो हो दूध हाल्नु हो हामी कति गरेछ 2टामा म 3टामा गएँ ऊ 3टामा हो अब उसको भ्याइन्छ लाइन्छ यस्तो मुखको नभएको हुन्छ दाइ यो तपाईँ खानु हजुर तपाईँ खानु कुन तपाईँको दाइ त्यो अगाडि काट्छ मैले
तपाईँ खानु होइन खानु मैले कति कडा गरे होइन खानु खानु न तपाईँले नखानु अब खानु न हालेर तपाईँ त्यो खानु मैले मिलाएर खान्छु त्यसपछि लाक्टा कडा भन्छु नाइटमा चटक आउँछ म त बोल्नै मन लागेन नि यो खाएर आएर मिठो भएर तपाईँको लेयरहरू पनि बबाल्छ छैन त्यस्तो मोटो पनि छैन होइन यसमा यो भन्नु धेरै आलु अलिक मिठो न सिधा आलु मात्रै हुन्छ फुट्छ नि भित्र माल पनि कडा भित्र सबै अब खुट्टाएर देखाएको भित्रको एउटा खुट्टाएर देखाएको त्यो दामी भयो मेरो माल पनि कस्तो छ आलु सबैतिर बसेर त्यसै खानु मन पर्ला देखाइजाउँ देखिरहेको छ अनि चट्टै भित्र पनि रहेछ भित्र पसेको छ राम्रो छ भन्दाखेरि अहिले यस्तो गरी मैले खाएँ अनिललाई मलाई फोनै हान्दैन दाइले मलाई लिन बोलाउनु भनेर तिमीलाई फोन हान्थ्यो कहिले दाइले अनिललाई नै हान्नु उहाँ बस्नु न गार्डन गयो बस्नु न चलाउनु चल्छ नि त बसेर खाना के खाना खानु पेट गरिन्छ अनि बस्ने कहाँ आउँछ सेन्डेलन ड्युटी चाहिँ पठाउनु कहाँ तिमीहरूले त दियो सक्यो अब पैसा बुढो त जेलमा खान सक्यो जेलमा छ त्यो गाडी सक्छ मरेको हुन्छ खाइदियो पैसा एक दिन मिल यहाँ बेटा मेरे को हम दो मैडम के साथ एक दिन मेरे को मिल आजा बन तो कर जेल में जानवर के साथ दिन इंशाल्लाह बेचल दिहार आ जाऊंगा मना ने ना सारा काम पास हो म चाहिँ अब अफ क्यामेरामा आएँ खाने सर आएर पनि 3.5 वटा खाएको छ क्यामेरामा जाने लाजले भयो मलाई यस्तै हुन्छ भनेर थाहा थियो साँच्चै हामी त ए हो त साँच्चै अरू दिउँसो खाना चाहिँ खायो है झन् बिर्सिरहेको हाम्रो सब्सक्राइबरले खाएको बिर्सिन्छ म त खाएन भन्दा खाना गर्छु सब्सक्राइबरले ल्याइदिनु भयो त दिउँसो खाना ढोडेको आउँछ नरम लाग्छ कलर ढडेको अहिले म बेलुका खान्छु भात खाने बेला तपाईँ खानु न त पुग्यो भात खाने बेला यो एकछिन फेरि भात खानु पर्छ जान्छ नि त एकलो
अब बोल्न जाने तपाईँ होइन रोटी खाएको क्या म त स्पारमा भएपछि त खाएर हेऱ्यो जाने होइन म छोडिसकेको क्या अहिले म अहिले स्पारमा काम गर्न आँटेको नि त जनवरीदेखि बोल बुझाउनु छोड्दैन स्पारमा फेरि होटेलमा सुपर मार्केट हो स्पारमा भएको राई भएको राईलाई म त्यो डलेको अहिले खान्छु ल अहिले भेटौँला ल केटा हो म चाहिँ भित्र आएँ होइन म धेरै खान सकिनँ 3टा जस्तो खाएँ अब दोस्त त खाँदै होला सबै छोडेर दोस्त भाडा साडा यस्तै गर्छ क्या म सक्ने भयो म अनि अघि नै भिडियोमा यहाँ पर्सनल हायर भनिसक्यो नि त कहाँ हुन्छ त राजा भन्ने बित्तिकै अनि बनाउनु पनि नबनाउने भाडा तेल बजाउने यो त विशाल गौतमको फुड हेर्दै पोर घन्टा हामीले उयो गरे है जरै हेर्दा अब जाउँ हामी अल्फ्रेडतिर कतिवटा खायो 4.5 4.5 मैले त दाइले अगाडि नै भनेको थिएँ नि 6वटा बनाउनु भन्दा अलिक कम बनायो क्या दाइले नत्र त्यो नि हान्दै नि म त भनेको 6 सकेन भने होइन अगाडि त दाइले 2 3 4 8 पिस मात्रै बनाउँ न त भाइ भन्नु थियो अनि कस्तो दाइ 8 पिस चाहिँ कसरी भनेको 1 2 3 4 5 6 7 8 भनेर अनि तपाईँ चाहिँ नखाने भनेको अनि फेरि बुढोले थप्यो क्या 2टा गरे ल गाइज हामी चाहिँ अब धेरै खान सक्दिनँ के अरे अन्त कहाँ त नि किन किन त्यसो अब पचाउनु पर्यो निकाल्नु पर्यो यो चाहिँ दिस इज माई न्यू कट होइन ए आज दोस्तले सपिङ गर्दा फाइनल्ली यार गाइज यार बक्सरबाट प्यान्ट कि ट्र्याकमा देख्न पाएँ यार ल फाइनल्ली गाइज होइन यो चाहिँ फेरि सुटको लागि किनेको हतपत्त किन्ने मलाई अहिले किन्ने जरुरत थिएन आई हेभ लट्स अफ होइन हेर्नु सक्नुहुन्छ माथिदेखि होइन तलसम्म सबै छ तै पनि अब दोस्तले अब एउटा भिडियो खेलाउँछ कि भन्ने टाइप्सको कुरा दोस्त माई कस्टमाइज ह्यान्डमेड बुलेटको होइन देख्न सक्नुहुन्छ यहाँ मोस्ट If you want guys to buy this helmet, then 55 euro है 55 euro है guys. ग्लासको चाहिँ छुट्टै है 20 ल यस्तै छ गाइज होइन अब पचाउने अरे दोस्तले अब फेरि औकातमा झरिहाल्नु पर्यो औकातमा त झरिहाल्नुपर्छ नि त टाइप्सको ल होइन अब यस्तै हो अब बाटोमा देखाउँला नत्र भयो अब उतै पुगेर देखाउँला निस्किनु पर्यो साँच्चै ल सी यू बाई बाई सरी अनिल दाई सो गाइज अब चाहिँ हामी निस्किन लाग्यो है म चाहिँ फेरि यो करोडको हेल्मेट लगाएर है वान एन्ड ओन्ली इन माल्टा फेरि यो यस्तो देखेर गरिब देख्नुहुन्छ होला यो फेरि ए अब त च्यात्तै हुन्छ च्यात्तेको होइन क्या यो भनेको यो ठ्याक्कै यो औँला यस्तो टचहरू फोनमा होइन यो चाहिँ फेरि आज फेरि यस्तो नयाँ कभर हालेको देखाइ गर्न मन लाग्यो ल अब अहिले आउँछु ल गाइस हामी चाहिँ आइपुगेको छौँ होइन झुल्ला झुल्लिया के गरेको र त्यो ल बोसम नि ड्रोन पनि खाएपछि पचाउनै पर्यो पचाउनु लागि झुन्डिनै पर्यो भनेपछि पर्यो सब्सक्राइबरहरूले खा भनेपछि हेर्नै पर्यो खाएपछि
बचाउने पर्यो हैन यो चाहिँ मेरो एक्सरसाइज हो गाइस यो एक्सरसाइज गर्नको लागि हाम्रो नआउनुहोस् ल सी यु क्याच यु गर्यो ल गाइस हामी चाहिँ फेरि घर आइपुग्यौँ होइन बाहिर त त्यहाँ गएको चाहिँ भिडियो खिच्नै बिर्सेछौँ कि हामीले फेरि त्यो आउटफिटमा गएको खिच्न भन्दा त्यहाँ कुरामा भन्नाले भोलि एउटा केस मिलाउनु छ त्यो केसको कुरामा भिडियो खिच्नै बिर्सेछ अनि त्यसपछि घर आयो अनि घर आएर नि अब इभिनिङ हालिदिनु पर्ला अब यति नै होइन आज भयो 30 मिनट जस्तोको भयो आज चाहिँ आज हामीलाई पुग्यो आजको लागि त्यस कारणले गर्दा भोलि बिहान हामी फेरि 9:45 को लागि मिटिङ छ यहाँ फेरि के भयो चाहिँ डन्डी फटायो चाहिँ लगाएछ अब अहिले चाहिँ सुत्छु है भोलि बस काट्ने बनाउनु जानु छ यार बिर्सेको लगाएछ टाटा